NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by. Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbardo naam? Marble. नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइजको साथ छ र त सबै पलहरू खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पिनेस फ्लक्स एजुकेशन ग्रुप मनास्लु वर्ल्ड कलेज अ होम फर फ्युचर लिडर्स चाबहिल चुच्चेपाटी काठमाडौँ नमस्कार हामी दर्शक आजको जनता जान चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति मूलनीति कुटनीति र वर्तमान गठबन्धनको सरकारले जनतामा किन डेलिभरी दिन सकेन सरकार कहाँ चुट्यो र अब के होला देशको राजनीति कता जाला भन्ने बारेमा आज हामी सत्तारूढ गठबन्धन एकजना प्रभावशाली नेता राष्ट्रिय जनता पार्टीका प्रभावशाली नेता र सांसद पूर्व शिक्षा मन्त्री शिशिर खनालसँग विशेष कुराकानी गर्छौँ शिशिरजी तपाईँको पार्टी सरकारमा छ तपाईँको पार्टीको नेत्री शिक्षा मन्त्री हुनुहुन्छ सुमना श्रेष्ठ तर यसैको परिणाम आयो उल्टो किन यस्तो परिणाम आयो परीक्षाफल त प्रकाशित हुँदाखेरि त मान्छे त जिब्रो टोक्न थाले यो लामो समयदेखि नेपालको शिक्षाको स्थिति अत्यन्त विकराल अवस्थामा थियो म राजनीतिभन्दा अगाडि पनि नेपालको सार्वजनिक शिक्षाको स्थिति अत्यन्त नाजुक अवस्थामा छ र त्यो सुधार्नुपर्छ भनेर म काम गरेको हिसाबले पनि मलाई के थाहा छ भने यो नतिजा आउनुको पछाडि चाहिँ नेपालको समग्र शिक्षा पद्धतिमा निकै ठुलो समस्या छ सिकाइ उपलब्धिको स्तर अत्यन्त कमजोर छ पछिल्लो केही वर्ष ग्रेडिङको प्रणालीको सहजताले गर्दा यो समस्या अलिकति छोपिएको थियो एसईमा आइपुग्दा अहिले फेरि त्यो अलिकति त्यो रिजल्ट नै टाइट हुँदाखेरि त्यो देखिएको मात्रै हो समस्या चाहिँ तर शिष्यजी 52% विद्यार्थी चाहिँ फेल भए यो खाली लाग्दो अवस्था होइन शिक्षामा एकदमै यो अत्यन्त काली लाग्दो अवस्था तर त्यो आजको अवस्था होइन कम्तीमा पनि पछिल्लो 10-15 वर्षको हामीले एसएलसीको नतिजा पहिला एसएलसी भनिन्थ्यो अहिले एससीको नतिजालाई हामीले विश्लेषण गऱ्यौँ भने योभन्दा माथि उकासिएको अवस्था छैन यो लामो समयदेखि हामी यही जटिलतामा फँसिराखेका छौँ को दोषी त हाम्रो देशमा विद्यार्थी दोषी कि शिक्षक दोषी कि सरकार दोषी कि म त भन्छु विद्यार्थी फेल भए तर सम्पूर्ण जिम्मेवारी कसले लिनुपर्छ थाहा छ सरकारले म विद्यार्थीलाई दोष दिने पक्षमा छैन तपाईँहरूको शिक्षा प्रणालीमै आमूल परिवर्तन गर्नु पर्दैन शिष्यजी एकदम सही ड्रास्टिक चेन्ज गर्न सके हामीले सही भन्नुभयो यसको जिम्मेवारी कसैले लिनुपर्छ भने त्यो सरकारले लिनुपर्छ त्यसमा कुनै पनि दुविधा भएन तर त्यो अहिलेको सरकारले आजको मन्त्रीले लिनुपर्छ भनेको होइन मूलत लामो समयदेखि नेपालको शिक्षामा जुन किसिमको व्यतिथि छ त्यसमा स्वाभाविक रूपमा शिक्षाको हरेक क्षेत्रलाई गभर्न गर्ने बढी भएको भएर स्वाभाविक रूपमा सरकारको जिम्मेवारी त हुन्छ नै तर त्यो बाहेक पनि फेरि फेरि यसलाई खोज्दै गयो भने त त्यहाँ केही न केही हिसाबमा शिक्षकको पनि केही होला विद्यालयको पनि केही कुरा होला फेरि अहिले फेरि सरकार फेरि एउटा मात्रै सरकार छैन शिक्षाको मूल सरकार आज स्थानीय सरकार पनि हो 761 सरकार लगायतको सबैको कुनै न कुनै हिसाबमा दोष चाहिँ देखिन्छ होइन गणितमा विज्ञानमा र अङ्ग्रेजीमा विद्यार्थीहरू धेरै फेल भएका छन् शिक्षकहरूकै कारणले हो त त्यसो भए हाम्रो देशमा पढाउने पद्धति वैज्ञानिक रूपमा छ नि अब अगाडि बढाउनु पर्दैन तिन चार पुरानै ढरमा पुरानै शैलीमा अझै पनि हामीले छ नि पढाइरहने शिक्षकहरूलाई हामीले तालिम नदिने दिनुपर्छ प्रदेशमा कुन चाहिँ गाउँपालिकामा कुन चाहिँ नगरपालिका कुन चाहिँ शिक्षा चाहिन्छ भने बहस हामीले नगर्ने अब हो एकदमै एकदम सही बहस सुरु गर्न खोज्नुभयो 2070 सालमा मैले टिचो नेपाल भन्ने अभियान सुरु गर्दाखेरि पनि एसएलसीमा फेल हुने सङ्ख्या यस्तै थियो र सबभन्दा धेरै फेल हुने विद्यार्थीहरू 90% भन्दा बढी विद्यार्थीहरू गणित अङ्ग्रेजी र विज्ञानमा फेल हुन्थे
त्यो भएर हामीले टिच फर नेपाल मार्फत नै हामीले नेपाली युवाहरूलाई गाउँमा भलन्टियर 2 वर्ष भलन्टियर शिक्षकको रूपमा पठाउन थालेको. त्यो अभियानबाट आएको भएर मलाई के थाहा छ भने एउटा चाहिँ नेपालको ग्रामीण भेगमा विशेष गरी सरकारी विद्यालयमा इङ्ग्लिस म्याथ र साइन्स पढाउने शिक्षकको निकै ठुलो अभाव छ. देशैभरि 25,000 बढी टिचरहरूको अभाव छ म्याथ साइन्स इङ्ग्लिस पढाउने. अलिकति दुर्गम गाउँहरूमा काठमाडौँकै नजिकको मैले धेरै दूरदराजको गाउँको पनि कुरा गर्दिनँ, ललितपुर होस् अथवा धादिङ होस् अथवा नुवाकोटकै अलिकति दुर्गम गाउँमा शिक्षक साइन्स पढाउने शिक्षक 3 महिना पनि विद्यालयले टिकाउन सक्दैन. भनेपछि समग्र रूपमा एउटा हामीले गम्भीर भएर सोच्नुपर्ने विषय के हो भने राम्रा शिक्षक विद्यालयसम्म कसरी पुर्याउने, त्यो एउटा अत्यन्त महत्त्वपूर्ण विषय छ. त्यसको साथसाथै हजुरले भन्नुभएको जस्तो शिक्षकको तालिमको कुरा छ, विद्यालयको पठन पाठन पेडागोजीको कुरा, भित्र कसरी पढाइ हुन्छ कक्षा कोठामा त्यसको कुरा छ, लगायत थुप्रै अब करिकुलममा नि केही समस्याहरू छन्, ती प्रणालीगत समस्याहरू चाहिँ थुप्रै नै छन्. तपाईँ शिक्षा क्षेत्रमा लामो अनुभव भएको व्यक्ति पनि हो, तपाईँले शिक्षा क्षेत्रमा सुधार्नको लागि काम पनि गर्नुभयो, शिक्षा मन्त्री हुँदा पनि 22 दिने शिक्षा मन्त्री तपाईँ केही काम गर्नुभयो, तपाईँले नगरेको होइन शिक्षा खनालजी. तर हाम्रो देश नेपालको शिक्षा नीतिमा मलाई धेरै नै भन्न थालेँ, लौ न ऋषिजी अब परिवर्तन गरौँ. कहाँबाट गर्ने परिवर्तन? शिक्षाबाट. जबसम्म हाम्रो देशका विद्यार्थीहरूले राम्रोसँग पढ्न पाउँदैनन् देशमा विकास हुँदैन. शिक्षामा क्रान्तिकारी अभियान सुरु गरौँ न अब, डाक्टिक चिन अपरेसन. एकदम. यो शिक्षाको परिवर्तन फेरि माथिबाट सुरु गरेर हुँदैन. हामीले विभिन्न अध्ययनहरू गरेका छौँ, रिसर्चहरू गरेका छौँ र सरकारकै पनि अध्ययनहरू हेर्दाखेरि के देखिन्छ भने सिकाइ उपलब्धि विद्यार्थीले सिकिरहेका छ कि छैनन् भन्ने कुरा 1 कक्षा, 3 कक्षा, 5 कक्षा, 8 कक्षामा सरकारकै रिसर्चहरू छन्. त्यसमा हेऱ्यो भने मुस्किलले 50% विद्यार्थीको पनि कक्षागत सिकाइ उपलब्धि देखिँदैन. मैले केही वर्ष अगाडि दाङमा गरेको हामीले गरेको एउटा रिसर्चमा 8 कक्षासम्मको विद्यार्थीहरूलाई 3 कक्षासम्मको टेस्ट गर्दाखेरि 20% विद्यार्थीले पनि अङ्ग्रेजी राम्रोसँग जाने थिएनन्, 30% विद्यार्थीले पनि नेपाली राम्रोसँग जाने थिएनन्. भनेपछि यो शिक्षाको सुधार चाहिँ हामीले प्रारम्भिक अवस्थादेखि विशेष गरी प्राइमरी लेभलदेखि नै सुधार गर्नुपर्ने देखिन्छ. त्यसो अहिले हाम्रो देशमा छैन शिक्षा क्षेत्रमा परिवर्तनको लागि वर्तमान गठबन्धन सरकार तयार छ त? यसमा खोइ त गृहकार्य, खोइ त छलफल, शीर्ष नेताहरू बसेर अब राजनीतिकरणबाट शिक्षालाई मुक्त गर्नु पर्दैन, राजनीति हस्तक्षेप अन्त्य गर्नु पर्दैन. त्यो प्रयास हामी सरकारमा गएदेखि त्यो सुरु भएको छ. मूलत यो प्रयास चाहिँ विश्वविद्यालयबाट सुरु भएको छ. यसमा विश्वविद्यालयमा हुने नियुक्तिहरूमा हाम्रो स्पष्ट अडान, हाम्रो मन्त्रीजीको स्पष्ट अडान, दलगत भागभन्डामा हुँदैन भनेर अडान लिइसकेपछि त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयमा भएका कुनै पनि नियुक्ति पछिल्लो समयको राजनैतिक दलगत भागभन्डामा भएका छैनन्। त्यसपछि मन्त्रीज्यूको अहिले हामीले चलाइरहेको शिक्षा मन्त्रालयले टिचर शिक्षकहरू चाहिँ राजनीतिक पार्टीबाट हट्नुपर्छ भनेर एउटा सर्कुलर जारी भइसक्यो. शिक्षकहरू देशभरि 900 बढी शिक्षकहरूले राजनीतिक पार्टी छोडेको भन्ने रिपोर्ट अस्ति भर्खर शिक्षा मन्त्रीले सार्वजनिक पनि गर्नुभएको छ. र यसमा तपाईँ जानुहोस् न देशभरि पार्टीको कार्यकर्ता शिक्षक छ हो त्यो कुरा हुन्छ. त्यसमा त हामी चाहिँ स्पष्ट रूपमा कानुन अनुसार कानुनको हिसाबले पनि शिक्षकहरू कुनै पनि राजनीतिक दलको सदस्य बन्न पाइँदैन भन्ने छ. र त्यसमा त्यो अडानमा मन्त्रीज्यू र हाम्रो पार्टी स्पष्ट छ, कुनै पनि दलगत राजनीतिमा शिक्षकहरू आबद्ध हुनुहुँदैन. तपाईँहरू सत्तामा आउनु भएको छ र तपाईँको पार्टीले सरकारमा गइसकेपछि कुनै पनि परिवर्तनको प्रत्याभूति दिन सकेन, राष्ट्रिय स्वतन्त्र पार्टी किन चुक्यो त शिशिर खनालजी? मलाई लाग्छ जतिवटा हामी त सबै सरकार हामीले सञ्चालन गरिराखेका छैनौँ, यो सरकारको नेतृत्व हामीले गरिराखेका छैनौँ. 21 मन्त्रालयमा जम्मा 4 मन्त्रालयमा मात्रै हामी छौँ. त्यो अर्थमा हामीले सञ्चालन गरेको मन्त्रालय र मन्त्रीहरूले के गरिराख्नु भएको छ भनेर राष्ट्रपतिलाई मूल्याङ्कन गर्ने चाहिँ समग्र सरकारले के गरिरहेको छैन भन्दा पनि 4 मन्त्रालय शरम खेलकुद जनताले के पाए? अब यसमा म केही कुराहरू राख्न जस्तै श्रममा उदाहरणको लागि श्रम मन्त्रालयमा श्रम स्वीकृति लिन एउटा औषधमा 88 घन्टा लाग्थ्यो. मान्छेहरू देशैभरिबाट काठमाडौँ आएर कति दिन उहाँहरू बस्नु पर्थ्यो. उस्तै परे अलि राजस्व तिर्नपर्ने भन्दा अन्य पैसा तिरेर मात्रै पनि लिनुपर्ने अवस्थालाई अहिले आजको दिनमा 1 घन्टाभित्र मोबाइल फोनबाट लिन सक्ने अवस्था भइसकेको छ.
पहिलो पटक श्रम मन्त्रालयको नेतृत्वमा 7 प्रदेशमा श्रमसँग सम्बन्धित रोजगार मेला आयोजना भयो. कहिले पनि त्योभन्दा अगाडि भएको रेकर्ड थिएन. शिक्षामा त्यो म गत साल मन्त्रालयमा हुँदै गर्दाखेरि सुरु भएको समयमा पाठ्यपुस्तक पुग्ने कुराको निरन्तरता रह्यो. थुप्रै नीतिगत सुधारको काम जस्तै यो राजनीतिक दलसँग आबद्धताका कुराहरूलाई हटाउने कामहरू सुरु भइसकेका छ शिक्षा मन्त्रालयमा पनि. गृह मन्त्रालयमा भट्टाभट केही इस्युजहरूमा मान्छेहरू समातिने मैले सुनेको धन्दै धन्दै 13,000 बढी किलो सुन नै समातिएको छ. 7,000 बढी मान्छे जो फरार भनिएका थिए उनीहरूलाई गृह मन्त्रालयले समातेर थुनेको छ. गृहमा सुनिने सधैँ सरुवा र बडुवामा हुने अनेक खाले चलखेलहरू रोकिएका छन्. सक्षम मान्छेहरू नेतृत्वमा पुग्दैछन्. त्यो अर्थमा त्यसरी तपाईँले आइजिपी परिवर्तन गर्ने चलखेल गर्नुभयो, वसन्त कुमारलाई हटाउने रणनीतिमा तपाईँ लाग्नुभयो. होइन, त्यो मिडियामा आएको, त्यो कुरामा सत्यता छैन. गृहमन्त्रीज्यू त्यसमा भन्नुभयो, सङ्केत गर्नुभयो नि त. होइन, हामीले पनि गृहमन्त्रीको चाहना छ तर म हटाउँदिनँ भन्नुभयो. होइन, गृहमन्त्रीज्यूको स्पष्ट विचार छ त्यसमा. कुनै पनि हिसाबले अहिलेको नेतृत्वलाई तलमाथि गर्ने भन्ने म गृहमन्त्रीज्यू पनि हुनुहुन्न. तर गृहमन्त्री छ नि, गृह प्रशासनमा आमूल परिवर्तन गर्न सक्नु भएन नि त. प्रक्रिया सुरु भएको छ. यो त स्वाभाविक 100 दिनमा सबै परिवर्तन जुन किसिमको अपेक्षा छ त्यो सम्भव हुँदैन थियो. तर जति परिवर्तन भएको छ आजका दिनमा पनि हामी निरन्तर गृहका विभिन्न तहमा काम गरिरहेको प्रशासनमा प्रहरीमा भएका व्यक्तिहरूसँग हामी अनौपचारिक रूपमा हुने संवाद फिडब्याकहरूमा उहाँहरूले पहिलाभन्दा धेरै सुधारिएको महसुस गरेको चाहिँ हामीलाई भन्नुहुन्छ. जनताले महसुस गर्नु पऱ्यो. जनता लाइनमा बस्नु परेको छ राष्ट्रिय परिचय पत्र लिनको लागि, घन्टौँ कुर्नु परेको छ. त्यो ज्येष्ठ नागरिकहरूको पीडा डरलाग्दो छ, रोइरहेछ. हजुर, त्यो सूचना तपाईँहरूको राज्य संयन्त्र कहाँ छ? त्यो कतिपय ठाउँमा यस्ता सूचनाहरू आइरहेका छन्. तर साथसाथै के पनि हो भने 10 वर्षदेखि मान्छेको सल्भ नभएको सोल्युसनमै नगएको समस्याहरू समाधान भट्टाभट भएर गृहमन्त्रीज्यू गृह मन्त्रालयमा कति व्यक्तिहरू रुँदै धन्यवाद भनेको कथाहरू पनि छन्। तर त्यस्तो कथा देखाएर सोसियल मिडियामा स्टन्डबाजी गरेर हुन्छ र भने त्यस्तो कथाहरू किन मिडियामा काम गर्नु पर्यो? हो, राम्रो जनताले वाह भन्नु पर्यो. जुन चाहिँ काम चाहिँ मान्छेको समाधान नभएर मान्छेहरू 10 वर्षदेखि अल्झिराखेका थिए त्यस्ता विषयहरूमा भट्टाभट समाधानमा जाँदैछ. प्रक्रियागत कुराहरू सुधारका कुराहरूमा पनि गृह मन्त्रालय अगाडि बढिराखेको छ. जस्तै अहिले हामी पछिल्लो समय जुन गृह प्रशासन प्रहरी प्रशासन भित्रको बडुवाको कुराहरू छ त्यो पनि एकदमै पारदर्शी हिसाबले सक्षम पछिल्लो समय एकदमै राम्रो फिडब्याक आइराखेको छ. गृहमन्त्रीले के गर्नु तपाईँलाई थाहा छैन? के गर्नुभयो जस्तो लाग्छ? एसएसबीलाई कसरी डिआइजी बनाउनुभयो? डिआइजीलाई कसरी आइजी बनाउनुभयो तपाईँलाई थाहा छैन? सक्षम व्यक्तिहरू जानुभएको छ. त्यो गृह यो चाहिँ चलखेल भएन भएन आर्थिक रूपमा लेनदेन भएन भएन. तपाईँ छातीमा हात राखेर भन्न सक्छ? एकदम मजाले भन्न सक्छु. त्यसमा कुनै हामीलाई शङ्का छैन. किनभने हामी पटक पटक गृह प्रशासनकै मानिसहरू प्रहरी प्रशासनकै मानिसहरूसँग हामीले सोध्ने छलफल गर्ने विषयहरू अनौपचारिक रूपमा गरिने संवादहरूले पनि उहाँहरू तर प्रहरीका मान्छेहरू भन्छन् धेरैको गुनासो छ, खोइ राम्रो काम हुन सकेन, काखा पाखा भयो, पूर्वाग्री भएर काम गर्नुभयो गृहमन्त्री भनेर. यो केही व्यक्ति अब कहिले कसैले कुनै एउटा प्रणाली नै नयाँ प्रणाली आएपछि नयाँ पद्धति आएपछि कसैलाई फाइदा पुग्छ कसैलाई बेफाइदा हुन्छ त्यो स्वाभाविक पनि हो. जसले चाहिँ लामो समय चलखेल गरेर अथवा अन्य हिसाबले राजनीतिक आबद्धताको हिसाबले उसले बेनिफिट पाएको थियो उसले आज बेनिफिट नपाउँदाखेरि उसले केही न केही गुनासो गर्नु स्वाभाविक हो. सुशील, धेरै समस्या छ देशमा सुन्नुहोस् है. 1, 2, 3 तपाईँलाई म भन्न चाहन्छु. ठिक छ, तपाईँले भन्नुभयो गृहमन्त्री राम्रो काम गर्नुभएको छ, तपाईँको तर्क हो, तपाईँको जिकिर हो, जनताले भन्नु पऱ्यो. तपाईँकै पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सरकारमा गए सिद्धियो र अब सरकारबाट बाहिरिने, यदि बेलैमा तयारी भएन भने अब यसको अस्तित्व सिद्धिन्छ भनेर किन भन्नु? जति बेला हामी सरकारमा गयौँ त्यति बेलाको निर्णय प्रक्रियाको नेतृत्वमा महामन्त्रीज्यू नै हुनुहुन्थ्यो. उहाँले टेबल गरेकै एजेन्डामा हामीले औपचारिक निर्णय गरेका छौँ. र पछिल्लो इलामको निर्वाचनको नतिजा आइसकेपछि जो अपेक्षाकृत भएन भन्ने हामीलाई लाग्यो,
र त्यसपछि पार्टीको सचिवालयको बैठकले के उहाँलाई के जिम्मा दियो भने हामीले अपेक्षा गरेको जस्तो नतिजा आएन, योभन्दा अलि राम्रो गर्नुपर्ने थियो हामीले त्यो सोचेका थियौँ त्यो आएन, एकचोटि चाहिँ देशैभरि गए हिँडेर के भएको रहेछ बुझेर आउनु भनेर पार्टीले नै उहाँलाई खटाएको हो। र उहाँले विभिन्न जिल्लाहरू 38-39 जिल्ला गएर आइसकेपछि यस्तो अवस्था छ भनेर उहाँले पार्टी सभापतिलाई प्रतिवेदन बुझाउनु भएको छ र त्यसको छलफलको लागि अब आउने 19 गते पार्टीको केन्द्रीय समितिको बैठक छ। त्यो प्रतिवेदनमा के छ भन्ने कुरा मलाई थाहा छैन। आइसकेको प्रतिवेदन बाहिर जस्तो आइसक्यो नि त केही कुराहरू छ, भत्ताबुङ छ, विपक्षी साझा पार्टीको अवस्थामा पुगिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टी। अब ठुला नेतासँग होइन, पुराना दलसँग होइन, केपी शर्मा ओली प्रचण्ड शेरबहादुर देवासँग होइन, अब बालिन शाहसँग जानुपर्छ मिलेर भनेर चाहिँ किन पार्टीको महामन्त्रीले निष्कर्ष निकाल्नु भयो शिशिर खनालजी? हो त्यो किनको उत्तर मलाई यति बेला थाहा छ, भन्नुहोस् जनतालाई। मलाई के थाहा छ भने जति तपाईँलाई थाहा छ त्यो चाहिँ जति कुरा मिडियामा आए त्योभन्दा बढी प्रतिवेदन नपढिसकेको भएर केही कुराहरू आए, तर त्यो निष्कर्ष निस्किँदै गर्दाका आधार महामन्त्रीज्यूले के लिनुभएको हो त? त्यसको तथ्यगत रूपमा प्रतिवेदन नपढेको दिनसम्म त्यसको विश्लेषण गर्ने क्षमता म राख्न सक्दिनँ। र हामी अब आउने बुधबार केही दिनमा नै त्यो पार्टी प्रतिवेदन सङ्कटमा छ पार्टी भनेर त महामन्त्री भनिसक्नुभयो त, भन्नुभयो, तर त्यसको आधार त चाहियो नि त। हामी पार्टीको जिम्मेवार तहमा भएको नेतृत्वले खोज्ने भनेको हो र मान त्यो तर्क मान्ने तर्क हो नि त। महामन्त्रीज्यूको विश्लेषण रह्यो त्यो चाहिँ फेरि पार्टीले नै उहाँलाई खटाएको काम उहाँले फत्ते गरेर आउँदाखेरि त्यो एउटा सन्देश लिएर आउनुभयो। तर हामीलाई के थाहा छैन भने त्यो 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 निष्कर्ष पुग्नको लागि उहाँले सङ्कलन गरेका तथ्य के हुन् त भन्ने कुरा हामीसँग आइपुगेका छैन। त्यसले गर्दा एउटा राम्रो कुरा के भने लोकतान्त्रिक पार्टी भएको भएर यस्ता कुराहरूलाई उहाँलाई समस्या छन्, समस्या के छन् भनेर पत्ता लगाउन उहाँलाई पार्टीले नै खटायो र उहाँले एउटा प्रतिवेदन ल्याउनु भयो, त्यसका केही विचारहरू उहाँले मिडियामा पोख्नु भएको छ। अब फेरि त्यसको आधारमा हामी केही दिनमा छलफल, उहाँले भन्नुभयो त कुन ढङ्गले बरु मेरो पद गए जाओस् तर मैले वास्तविकता दिएको छु, मलाई डर छैन, चेतावनी दिनुभएको छ त तपाईँहरूलाई त ठिक छ, त्यो त राम्रो कुरा। महामन्त्रीको भनाइ हजुर, पार्टीको महामन्त्रीको भनाइ हो, स्वाभाविक रूपमा त्यो लोकतान्त्रिक पार्टीमा विधि पद्धतिमा आफ्नो विचार स्पष्ट रूपमा राख्न पाइयो, त्यो त हामी सम्मान गर्छौँ। अन्य नेताहरूले पनि पटक पटक सार्वजनिक ठाउँमा आफ्ना विचारहरू राखेको देखिन्छ। अब तर खालि त्यो मेरो यति बेलाको प्रश्न नै जुन प्रश्न तपाईँले पनि सोधिराख्नु भएको छ के हो भने त्यो त्यो तथ्य त्यो जुन कन्क्लुजनमा हामी पुग्छौँ त्यसको तथ्य के त? सरकारबाट पार्टी बाहिरिनुपर्छ भने उहाँको प्रस्ताव छ हो कि होइन त्यो पनि मलाई थाहा छैन, किनभने मिडियामा मैले ढकाले भनिसक्नु त्यो अब पुरानो दलसँग गठबन्धन तोड, सम्बन्ध छोड, नयाँ दलसँग अथवा स्वतन्त्र व्यक्तिहरूसँग सहकार्य गर, त्यो कुरा अब नयाँ राजनीतिक शक्तिहरूसँग लाई एक ठाउँमा ल्याउँदै अगाडि बढ्नु त हामी जस्तो वैकल्पिक धारलाई नेतृत्व गरेको पार्टीले गर्ने कुरा नै हो, त्यसमा खासै धेरै नयाँ कुरा हो जस्तो मलाई लाग्दैन। किनभने आजको दिनमा वैकल्पिक धारको नेतृत्व राष्ट्रपाले गर्छ र त्यो धारमा सबै वैकल्पिक स्वतन्त्र अथवा अन्य हिसाबले वैकल्पिक राजनीति गरिरहनु भएको साथीहरूलाई एउटै धारमा ल्याउनु पर्छ हामीले, त्यो त्यसमा त निकै धेरै विवाद गर्नु परेन। सरकार छोड्ने कसरी छोड्ने कुन अवस्थामा छोड्ने भन्ने कुराको निष्कर्ष त स्वाभाविक रूपमा हामीले समीक्षा गरिसकेपछि बल्ल आउने कुराहरू, त्यसो केन्द्रीय समितिको बैठकपछि तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ, त्यो निर्णयमा पुग्छौँ कि पुग्दैनौँ भन्ने सम्भावना कुरा महामन्त्रीको कुरा गर्दाखेरि त होइन, महामन्त्रीको कुरा सुन्दा त प्रतिवेदन पढ्दा त्यही देखिन्छ, महामन्त्रीले त्यो भन्नु भएन, महामन्त्रीले चाहिँ ठ्याक्कै भन्नुहोस् न, महामन्त्री पोस्ट बोली मान्छु प्रष्ट बन्नलाई आधार चाहियो, आधार बिना बोल्न एकदम अप्ठ्यारो छ, लडबडाएर बोलिरहेको छ, आज जनतालाई बताउनुहोस् एकदम, त्यो प्रतिवेदन जुन दिन पढ्न पाउँछ त्यो दिन म प्रतिवेदनका हरेक कुराहरू बुदाका हिसाबले त्यसलाई विश्लेषण गरेर बोल्ने क्षमता राख्छु। अहिलेसम्म प्रतिवेदन पढ्न नपाएको हजुर, पार्टी सरकारमा रहन्छ कि सरकारमा बाहिरिन्छ, त्यो प्रतिवेदन पढेर अध्ययन गरेर पार्टीले निर्णय गर्ने कुरा हो, आजको दिनमा मैले भन्न सक्ने अवस्थामा महामन्त्रीले समय सापेक्ष छैन, सरकारमा तपाईँहरू बस्नु भएको छ, पार्टी सभापतिले सरकारको नेतृत्व गरिरहनु भएको छ, उपप्रधानमन्त्री गृहमन्त्री हुन्छ रविजी, तर महामन्त्रीले भन्नुभयो सरकारमा बस्नु गलत, सरकारमा गएपछि पार्टी सिद्धि हो, कमजोर भयो, जनतासँग सम्बन्ध टुट्यो भनेर भन्नु ल्याउनु भएको छ।
एउटा राम्रो कुरा के भयो भने महामन्त्रीज्यूकै प्रस्तावमा हामी सरकारमा गएको औपचारिक प्रस्तावमा र केही महिनापछि पार्टीले समीक्षा गर्न पठाइसकेपछि उहाँले नयाँ कुरा बुझेर नयाँ ढङ्गबाट विश्लेषण गर्न गरेर हामी सरकारबाट बाहिरिनुपर्छ तर बाहिरिनुपर्छ भनिसक्नु भएको छैन मिडियामा उहाँका आएका कुराहरू अहिले नै हामी सरकारमा बाहिरिहाल्ने भन्ने किसिमको प्रस्ताव ल्याउनु भएको छ भन्ने आशय के त भन्ने प्रस्ताव उहाँले नल्याएको भएर अहिले चाहिँ हामी त्यो हामी सबैले एउटा गर्नुपर्ने कुरा त्यसलाई प्रतिवेदन हेरौँ विश्लेषण गरौँ त्यसपछि आवश्यक भयो भने हाम्रो त मन्त्रीहरूले खोल्तीमा राजीनामा लिएर बस्नुभएको भने त हामी शपथ खाएको दिनदेखि भनेको कुरा हो हामीलाई सरकारमा टाँसिनपर्छ सरकार नै सत्ता नै सबै कुरा हो भन्ने मान्यता खल्तीमा राजीनामा पत्र छ त्यो हरेक त्यो हामीले शपथ लिएको दिनदेखि थियो त्यो हामीले सार्वजनिक रूपमा हाम्रो सभापतिले नै भनेको कुरा जुन दिन हामीले सोचेको जस्तो हामी काम गर्न सक्दैनौँ भन्ने कन्क्लुजनमा हामी पुग्छौँ त्यो दिन हामी खुसी साथ सरकार छोडिदिन्छौँ पनि भन्ने कुरा त हामीले सुरुमै भनेको महामन्त्रीले पार्टी सरकारमा रहेको बेला किन यसरी चाहिँ प्रतिवेदन तयार पार्नुभयो होला यसको कारण के हुनसक्छ कारण केही छैन उहाँलाई पार्टीले जनताको आवाज बुझ भनेर पठायो उहाँले जनताको जे आवाज सुन्नुभयो त्यो लिएर आउनुभयो भन्ने हाम्रो विश्वास हो जनताले पनि अहिलेको अवस्थामा यो सरकारबाट केही अपेक्षा गरेका छैनन् त्यो जनता रुष्ट छन् सन्तुष्ट छैनन् र तपाईँहरू सरकारमा बस्दाखेरि पार्टीलाई घाटा हुन्छ भन्ने महामन्त्रीको भनाइ होला त्यो त्यो होला म अहिले अनुमान प्रतिवेदन पढेछ हजुर त्यसपछि हामी बसेर मजाले विश्लेषण गरौँला प्रतिवेदनका आधारमा यहाँ हजुरसँग बसेर प्रतिवेदनका पान्ना पल्टाएर त्यति बेला विश्लेषण गर्न सकिन्छ अहिले त हजुरले गर्ने र मैले गर्ने दुवै अनुमान भएको भएर यो त्यसबारे तपाईँले मुकुल ढकालसँग छलफल गर्नु भएन कुराकानी भएन मेरो प्रत्यक्ष संवाद हुन पाएको छैन पछिल्लो केही दिन म पनि आफ्नै म विभिन्न खाले उसमा व्यस्त भएको कारणले मैले संवाद गर्न पाएको छैन संवाद भएको छैन उपप्रधानसँग त भइरहेला रविजीसँग त अन्य विषयहरूमा भएको छ यही प्रतिवेदनको विषयमा प्रतिवेदनको विषयमा कोही छैन अब भएको छैन तर तपाईँहरूसँग एउटा सङ्कल्प हुनु पर्थ्यो देश बनाउने विकास गर्ने समृद्धि गर्ने भ्रष्टाचार अन्तर सुशासन त्यो सङ्कल्प देखेन त्यो कुरा मान्नुहुन्छ नि तपाईँ होइन त्यो त हामी देखाइरहेको छौँ त हरेक ठाउँमा हरेक मन्त्रालयमा हामीले गरिराखेको काममा आज यस्तो कुनै यस्तो एक जताततै निराशा भएको अवस्थामा पनि के बिर्सिराख्नु हुँदैन भने 20-22 मन्त्रालयमा आजको दिनमा पनि चर्चामा रहेर केही न केही काम गरिएको भनेको मन्त्रालय त राष्ट्रपतिले लिएको मन्त्रालय हो नि मन्त्रालय त थुप्रै छन् त ती मन्त्रालयको बारे अपेक्षा चर्चा गुनासो केही पनि किन सुनिराखिया छैन भने एउटा राष्ट्रपतिसँग अपेक्षा पनि हो अर्को कुरा धेरै अचम्म हामीले गरेका कामहरूको परिणाम पनि हो जसरी मुकुलजीले भन्नुभयो रविन्द्र मिश्रको पार्टी जस्तो हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी समिता बास्कोटाको जस्तो पार्टी हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी सही हो त त्यो टिप्पणी ठ्याक्कै भन्नुहोस् त्यो हुँदैछ भन्न खोज्नु भएको हो कि हुन सक्ने यदि हामीले राम्रो काम गरेनौँ भने हुनसक्छ भन्ने कुरामा त्यो भाषाले धेरै फरक पार्छ मेरो बुझाइ चाहिँ हामीले अझै थप राम्रो काम गर्नुपर्छ हामीले अझै राम्रो सङ्गठन बनाउनुपर्छ धेरै पार्टीहरू आयो नयाँ पार्टी नआएको होइन बाबुराम भट्टाईको पार्टी आयो उपेन्द्र यादवको पार्टी आयो आज कुन अवस्थामा छ हो पछिल्लो समय आएकै हामीसँगै सदनमा भएका कतिपय किसिमको चमत्कार गर्न सक्ने पार्टीले पनि पार्टीहरू थुप्रै आउने जाने क्रममा छन् त्यो अर्थमा पनि हामी अत्यन्त सजग छ साधा विकासशील पार्टीको पनि तामझामका साथ आएको थियो नि त अहिले केही गर्न सकेन सिद्धियो नि त पार्टीको अस्तित्व हामी के कुरामा राष्ट्रिय पार्टी पनि त्यही अवस्था हो त त्यही हामी हो त त्यही बाटोमा हो त हामी के कुरामा स्पष्ट छौँ भने यदि हामीले जनअपेक्षा पुरा गर्न सकेनौँ भने हामी कुनै दिन पनि सकिन सक्छौँ त्यो कुरामा हामीलाई कुनै शङ्का छैन त्यो अर्थमा पनि हाम्रो प्रयास के हो भने सकेको जति जनअपेक्षा अनुसार काम गर्ने नै हो हामी सरकारमा हुँदा होस् अथवा सरकार बाहिर हुँदा होस् त्यो क्रममा हामी निरन्तर लाग्छौँ र मलाई लाग्छ केही चिन्ताहरू नेताहरूको अथवा शुभेच्छुकहरूको केही जाहे चिन्ताहरू छन् भने हामी त्यसलाई हामी समाधान गरेर अगाडि बढ्छौँ जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको छ क्या ओल्ड इज गोल्ड नयाँ पार्टीको उचित छैन उहाँको पनि प्रतिक्रिया आयो अब यो स्वाभाविक रूपमा यो कस्तो हुन्छ भने जसलाई सबैलाई आफ्नो कुरा त प्यारो लागि नै हाल्छ अब पूर्व राष्ट्रपतिज्यूहरूको लामो
राजनीतिक इतिहास पनि छ, उहाँले ठुलो योगदान पनि गर्नुभएको छ नेपाली राजनीतिक क्षेत्रमा, त्यसलाई हामी उच्च सम्मान गर्छौँ नै। कहिले पनि राजोपाले पुरानो नेता नेतृत्वलाई गाली गरेको छैन, विशेष गरी उहाँहरूको योगदानको लागि। हामीले भनिरहेको कुरा के हो भने उहाँले निकै ठुलो योगदान गर्दा गर्दै पनि नेपाली जनताको जीवनमा परिवर्तन आउन सकेन। हामी चाहन्छौँ यदि उहाँहरूको जस्तो हिसाबको हामीसँग सङ्ख्या हुँदो हो, हाम्रै नेतृत्वमा सरकार बनाउन सक्ने क्षमता हामी अर्को चुनावसम्म राख्न चाहन्छौँ। त्यो क्षमता राख्नको लागि आजैदेखि हामी पटक पटक आफैभित्र हेर्न खोजिरहेको छौँ। यो समीक्षा यात्राको एउटा कुरा के हो भने हामी एकदम ठिक छौँ, एकदम भयङ्कर राम्रा छौँ भनेर कोठामा बसेर होइन कि, हामी जनता कहाँ पुगेर यी कुराहरू आफैले ल्याइराखेका छौँ। अर्काले भन्दा कुरा आज तपाईँले सोधेको चुनावमा जाँदा पुरानो पार्टीलाई धेरै गाली गर्नुभयो, शीर्ष नेतालाई गाली गर्नुभयो, नङ्ग्याउनु भयो, खुल्याउनु भयो नि त तपाईँले केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाललाई। तर अहिले तपाईँहरू उहाँहरूकै फेर समातेर सरकारमा बसिरहनु भएको छ, उहाँहरू बिना तपाईँहरूलाई सरकार छ नि आज बस्नको लागि वातावरण छैन, जग छैन। त्यो त हाम्रो संसदीय व्यवस्थामा सङ्ख्या ले महत्त्व राख्छ। मैले पटक पटक सबैलाई भन्ने कुरा के हो भने हामी त 7% मात्रै हो संसदको, 93% त हामीभन्दा अरू किन जानु त सरकारमा अरू दल हुनुहुन्छ। हामी सरकार जनमत तपाईँलाई छ सरकारमा जाने, जनताले दिएको छ, विभाजित मत दिएको भएर जनताले हामीसँग कोलिसन बनाउनु पर्ने अवस्थामा हामी सरकारमा जानुपर्ने स्थिति रहन्छ। सरकारमा जानु नजानु चाहिँ हाम्रो चोइस हो। हामीलाई मैले हामीलाई मत दिने हामीलाई माया गर्ने एउटा ठुलो तब्काले सरकारमा जा भन्छ, फेरि अर्को ठुलो तब्काले किन सरकारमा जाने जानु हुँदैन, त्यो दुवै खाले मत हाम्रोसँग छ। हामी त्यसमा पूर्ण रूपमा अवेर पनि छौँ। खालि हामी सरकारमा जाँदाखेरि हामीले सम्हालेका मन्त्रालयहरूबाट केही न केही राम्रो काम गर्न सक्छौँ, केही न केही डेलिभर गर्न सक्छौँ भन्ने हिसाबले हामी सरकारमा गएको। धेरै मान्छेहरू सरकारमा गएर सिद्धिका उदाहरण छन्। कमल थापा कतिपल्ट उप प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो, उहाँको पार्टीको अस्तित्व सकिएन आज, हजुर देखिन्छ उहाँहरूले आफ्नो विचार। भूपेन्द्र यादव कतिपल्ट मन्त्री बन्नु, उप प्रधानमन्त्री बन्नुभयो, आज 5 सिटमा आउनुभयो। सो यो देखिन्छ नेपाली राजनीतिमा पटक पटक धेरै आफ्ना विचार आफ्ना मूल्यता मान्यता आफूले उठाएका एजेन्डामा अत्यन्त धेरै कम्प्रोमाइज गर्दाखेरि पार्टीहरू सकिएको देखिन्छ। त्यसमा कुनै दुविधा छैन, हामी त्यो नहोस् भन्ने चाहन्छौँ र त्यसमा हामी अत्यन्त सजग छौँ र त्यो अर्थमा पनि हामी काम गरिरहेछौँ। होइन, 62-63 सालको जनआन्दोलनपछि धेरै नयाँ पार्टीहरू आए तर उनीहरूको अस्तित्व आज सङ्कटमा छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? धेरै अब पुरानो पार्टी 62-63 पछि एकदमै धेरै पार्टीहरू चाहिँ पुरानोबाट विभाजित भएका पार्टीहरू थिए। 62-63 पछि साँच्चै उदाएको एउटा पार्टी भनेको अहिले उपेन्द्रजीको पार्टी मात्रै हो। माओवादी त फेरि त्यो एउटा लामो सङ्घर्षपछि आएको हो। नेपालको इतिहास हेऱ्यो भने कमल थापाको पार्टी पनि त्यतिखेर नयाँ पार्टीको रूपमा आएको हो नि त, हैन पार्टीलाई दर्ता नयाँ ढङ्गले गरियो होला, 36 जितेको हो नि त, नटेचो हो त्यो दर आज कुन अवस्था पुग्यो, हजुर त्यहाँ त्यही त मैले अघि भनेको आफ्नो एजेन्डालाई छोड्ने अत्यन्त धेरै लोभ लालचमा पटक पटक फस्ने गर्दाखेरि त्यसलाई नेपाली जनताले दण्डित गरेको उदाहरण छन्। त्यो उदाहरण देखेको भएर सचेत भएर नै हामीले आफूले गरेका गल्तीहरूबाट सिक्नुपर्छ भन्ने मान्यता राख्छौँ र त्यो आफ्नो समीक्षा आफै गरिराखेका छौँ। तपाईँको पार्टीका राजनीति विश्लेषकहरूको एउटा प्रतिक्रिया आउन थालेको छ, मुकुल ढकाललाई कसैले उकासेको छ, कहीँबाट उहाँ सञ्चालित हुनुहुन्छ र रवि लामिछाने विरुद्ध उहाँले चाहिँ ग्रान्ड डिजाइन गर्नु भनेर भनेका छन् नि मान्छेहरूले, तपाईँ के भन्नुहुन्छ? मैले चाहिँ खास त्यस्तो कुरा बाहिर आइरहेछ मैले सुनेको छैन, नसुनेको कुरामा मैले खासै धेरै बोल्न उचित नहोला। तर मैले फेरि भने मुकुल ढकाल हाम्रो महामन्त्रीज्यूलाई पार्टीको सचिवालयको निर्णयले नै देश दौडामा पठाएको हो र समीक्षा गर्नुपर्छ भन्ने बुझाइ पार्टीको नेतृत्वमा भएर नै त्यो निर्णय गरिएको, त्यसमा धेरै अतिरञ्जित भएर अनेक खाले यो कन्सपिरेसी थ्योरीमा धेरै फस्नुपर्छ जस्तो मलाई लाग्छ। महामन्त्रीको कारवाही हुनसक्छ, महामन्त्रीको प्रतिवेदनमा समीक्षा हुन्छ, त्यो समीक्षा हुने क्रममा उहाँले जे कुराहरू केही कुरा जुन अहिले सार्वजनिक मिडियामा आएका छन् त्यसको बारेमा पनि विश्लेषण र समीक्षा हुन्छ। उहाँको प्रतिवेदन पारित भएन भने हजुर उहाँलाई पार्टीले के गर्छ, एक्सन गर्छ गर्दैन? अहिले त्यो भनिहाल्न अलि अप्ठ्यारो किन भयो भने हामीलाई प्रतिवेदन के छ भन्ने नै थाहा भएन, पारित होला कि नहोला भन्ने कुरा त पर्सिको बैठकमा त्यो प्रस्तुति भएपछि
केन्द्रीय समितिका साथीहरूको विचार के रहन्छ, मत कता जान्छ, यथास्थितिमा पारित हुन्छ कि परिमार्जन गर्ने सल्लाह आउँछन् कि, त्यो थुप्रै सम्भावना भएको भएर आजै अलिकति त्यसलाई विश्लेषण गर्न चाहिँ उपयुक्त नहोला। पार्टीमा दुई धार त देखियो नि त छोटो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा, अहिले आजको दिनसम्म दुई धार छैन, आजको दिनसम्म स्पष्ट रूपमा राष्ट्रपा एउटै धारमा छ, त्यसलाई पार्टी सभापति अर्को थियो, त्यसलाई रवि लामी छाने सभापतिको नेतृत्वमा महामन्त्रीज्यूको नेतृत्वमा चलेकै पार्टी हो। त्यो अर्थ किनभने महामन्त्रीज्यूले एकल निर्णयको आधारमा स्वविवेकको आधारमा देश दौडामा गएर प्रतिवेदन लेखेको भए दुई धारमा हुन्थ्यो, पार्टीको सचिवालयले गरेको उहाँकै प्रस्तावमा गरेको निर्णय मानेर उहाँले एउटा प्रतिवेदन ल्याउनु भएको आधारमा मात्रै यो एकदम दुई धारमा गयो भनिहाल्ने प्रतिवेदन त ल्याउनु भयो, तर त्यो प्रतिवेदनमा छलफल गरेर सार्वजनिक गरे भए हुन्थ्यो नि त, पहिल्यै सार्वजनिक भयो नि त प्रतिवेदन त, पुरा प्रतिवेदन सार्वजनिक भएन उहाँले, तर पनि निष्कर्ष त बाहिर आयो, केही निष्कर्ष पार्टीको अवस्था कस्तो छ, जनतासँग सम्बन्ध किन टुट्यो, केही निष्कर्ष सार्वजनिक आए र त्यसलाई थप जस्टिफाई गर्ने आधारहरू अझै आ छैनन्, महामन्त्रीकै बनाइमा यो मिडियामै आएको बनाइको आधारमा पनि जम्मा 31-32 पेजमा लेखिएका कुराहरूको केही सानो अंश मात्रै मिडियामा आएको, थुप्रै अरू विश्लेषणहरू छन् भन्नुभएको छ, त्यसले गर्दा यसलाई एउटा लोकतान्त्रिक विधि पद्धति अनुसार सभापतिले स्वीकारेर केन्द्रीय समितिको बैठक बोलाइसक्नु भएको छ, भनेपछि त्योभन्दा बढी लोकतान्त्रिक विधि प्रक्रिया फलो गर्ने आज अर्को राजनैतिक दल नेपालमा देखिएन, किन कुनै पनि राजनीतिक पार्टीले, किनभने चुनावमा त कति दल हार्छन् जित्छन् उठ्छन् तर हामीले त एउटै चुनावको परिणाम पछि यत्रो ठुलो काम गर्यो, त्यो पनि दोस्रो वर्षमा पुगेको पार्टीले, होइन अब अवसर थियो त्यो अवसर तपाईँहरूले चुकाउनु भयो र पार्टीको भविष्य सङ्कटमा पर्यो, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ, किनभने राजनीति गर्ने मान्छेले कमी कमजोरी स्वीकार्यो भने त्यो नेता भन्छ, त्यो पार्टीको भविष्य पनि उज्जवल हुन्छ, त्यो कुरो मान्नुहुन्छ तपाईँ, कमी कमजोरी भयो, कमी कमजोरी हुनसक्छ भनेर त यत्रो समीक्षा यात्रामा महामन्त्री जस्तो मान्छे समीक्षा यात्रामा जानुभयो कि कमी कमजोरी होलान् यसलाई हेरौँ भनेरै मानेर हो नि त, कमी कमजोरी छैन भने अब त किन 38-39 जिल्लामा कोही महामन्त्री जस्तो मान्छे जानुहुन्थ्यो त, त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि पार्टी सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ गृहमन्त्री हुनुहुन्छ उहाँमाथि धेरै प्रश्नहरू उठेको छ, तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कानुन राज्यमा तपाईँ अगाडि बढ्नुपर्छ भन्ने मान्छे, सरकारी ठगी प्रकरणमा उहाँको नाम मुछिएको छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ, नाम मुछाइएको छ त्यसमा त म मान्छु, त्यो तपाईँ संसदीय छानबिन विशेष समितिको सदस्य पनि हो सुशील खनालजी, अब छानबिन तपाईँ कसरी गर्नुहुन्छ गृहमन्त्रीमाथि, संसदले एउटा चार बुधे टिओआर दिएको छ र त्यो टिओआरको आधारमा अहिले संसदीय छानबिन समितिले कारवाही अगाडि बढिराखेको छ, हामी अत्यन्त प्रारम्भिक चरणमा हामीले 6 बैठक गरेको छौँ, त्यसमा हामीले आफ्नो कार्यविधि बनाएर थप विज्ञहरूसँग छलफल गर्ने र विभिन्न खाले सहकारीसँग सम्बन्धित डकुमेन्ट्सहरू मगाउने प्रक्रियामा अगाडि बढाएको छौँ, होइन तपाईँले छलफल गर्नुभएको छ समितिका सदस्यहरूको एकमत छ गोर्खा मिडिया नेटवर्कमाथि छानबिन गर्ने, हामी गोर्खा मिडिया लगायत अन्य कम्पनीहरू अथवा सहकारीबाट अपचलन भएको छ भन्ने स्थापना भयो भने त्यो छानबिन गर्ने टिओआर हाम्रो समितिसँग छ र त्यो बाटोमा हामी एक अत्यन्त प्रारम्भिक चरणमा छौँ यति बेला, किनभने हामीले तपाईँलाई छानबिन गर्ने अधिकार पनि छ, त्यो टिओआरमा कुनै पनि व्यक्ति भनेको छ त्यसको अर्थ भोलि प्रधानमन्त्री नै भए पनि गर्ने अधिकार त त्यो संसदीय समितिले राख्छ, जुनसुकै व्यक्ति भनिसकेपछि गृहमन्त्री होला प्रधानमन्त्री होला अन्य मन्त्री होला कोही सांसद होला कोही दलका नेता होला कोही एउटा सामान्य व्यापारी होला कोही पत्रकार होला कुनै पनि व्यक्तिमाथि छानबिन गर्ने अधिकार छ, तर गोर्खा मिडिया नेटवर्कमा जसरी पैसा गयो त्यो पैसाको दुरुपयोग भएको कुरा त बाहिर आयो, यो कुरा हो कि होइन यो यसमा अलिकति विश्लेषण गर्नुपर्छ, यसलाई अलिकति जस्तै उदाहरणको लागि प्राइम टेलिभिजनले कुनै ब्याङ्कसँग प्राइमै ब्याङ्कसँग लोन लियो अरे, त्यो लोन लिइसकेपछि प्राइम टिभीले कसरी पैसा चलायो भन्ने कुरा त प्राइम टेलिभिजनको अधिकार हो नि त्यो कम्पनीको, त्यस्तै गोर्खा मिडिया पनि ग्यालेक्सी टिभी चलाउने कम्पनी हो, उसले कसैबाट ऋण लियो र त्यो ऋण सरकारीबाट त्यो तथ्यहरू आजसम्म ब्याङ्कबाट तपाईँले लोन लिन सक्नुहुन्छ, हजुर टेलिभिजनले
तर सहकारीबाट पैसा लिएर मिल्दैन, त्यो तथ्यहरू स्थापित भइसकेका छैनन् मैले जतिसम्म मिडियामा पढेको छु। तर हुन त म आज आफै छानबिन समितिमा भएको भएर यसको बारे मैले तथ्य नहेरिकन धेरै बोल्नु उचित हुँदैन, किनभने त्यो डकुमेन्ट्सहरू भर्खर हामी मगाउने अस्ति भर्खरको बैठकले हामीले सहकारी विभागलाई चिठी लेखेका छौँ, त्यो सबै जानकारीहरू हामीलाई दिनुहोस् भनेर। त्यो अर्थमा चाहिँ अझ त्यो छानबिन समितिकै सदस्य भएको कारणले मैले त्यसमा यति नै बेला बोल्न त्यति उचित नहोला, भोलि डकुमेन्ट अध्ययन गरेर त्यसले जे निष्कर्ष, किन म त आजको दिनमा त इम्पार्सियल हुनु पऱ्यो नि, म कुनै व्यक्ति कुनै पार्टी कुनै को सदस्यको रूपमा त म त्यो छानबिन समितिमा होइन, म त सांसदको रूपमा त्यहाँ छु। त्यसले गर्दाखेरि आजै बोल्नु चाहिँ त्यति उचित नहोला। होइन, तपाईँले छानबिन गर्दाखेरि उहाँको नाम आयो देशको गृहमन्त्री उपप्रधानमन्त्री भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर? प्रधानमन्त्रीको नाम आए पनि हामीले बोलाउनु पर्छ, छानबिन समितिले बोलाएर बयान लिन्छ, जोसुकै होस्, मैले भनिहालेँ त्यो अधिकार जोसुकै होस्, त्यो अधिकार टिओआरमा छ, निहित छ, अन्तर्निहित छ। त्यसले गर्दाखेरि भोलि त्यस्तो कुनै स्थिति देखियो जहाँ चाहिँ व्यक्ति सँग छलफल गर्न पार्टीको नेता नै किन नहोस्, कुनै मैले भने प्रधानमन्त्री नै किन नहोस्, यदि त्यस्तो सेवा देवा नै किन नहोस्, सबैलाई यदि त्यस्तो देखियो, कसैको संलग्नता देखियो, अनुचित हिसाबको संलग्नता देखियो भने हामीलाई संसदले नै दिएको र देशको सङ्घीय संसदले दिएको म्यान्डेटले चाहिँ गर्न मिल्छ भनेको छ। तर तपाईँ राष्ट्रिय जनता पार्टीको भविष्य भएको नेता, पार्टी सभापतिको खास मान्छे, तपाईँ विश्वासिलो व्यक्ति, उहाँमा त छानबिन गरिरहँदाखेरि अब समितिमा एउटा सहमति भयो किटानी जाहेर दिने र प्रतिवेदन तयार पार्ने, प्रतिवेदन बनाउँदाखेरि तपाईँ गृहमन्त्रीको पक्षमा लाग्नुहुन्छ कि समितिको बहुमततिर लाग्नुहुन्छ? म सत्य र तथ्यको पछि लाग्छु, मेरो आफ्नै व्यक्तिगत ब्याकग्राउन्ड, आफ्नो विचार, आफ्नो दृष्टिकोणको हिसाबले म त्यो समितिमा हुँदै गर्दाखेरि र यो मान्यता हामीले अन्य जो समितिका सदस्य मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँ हामीले स्थापना गरेको एउटा मान्यता चाहिँ हामी कुनै एउटा व्यक्ति कुनै संस्थाको पछि लाग्नको लागि समितिमा बसेको होइन, संसदले दिएको म्यान्डेट अनुसार सत्य तथ्यले जे भन्छ हामी त्यही बोल्ने हो। होइन, तपाईँले छ नि प्रतिवेदन तयार पार्दाखेरि अब कतिपयले भने त काङ्ग्रेसले रापपाले भन्यो गृहमन्त्रीको नाम लेखौँ, सहकारी ठगी प्रकरणमा उहाँको नाम उल्लेख गरौँ र प्रतिवेदन तयार पारौँ, उहाँले पैसा लेखे हो भनेर भनौँ भनेर समितिका सदस्यले भने लेखे भने त्यतिखेर तपाईँ त्यहाँ नोट अफ डिसिसन लेख्नुहुन्छ कि के गर्नुहुन्छ? सबै सांसदहरू, काङ्ग्रेसका सांसद हुनुहुन्छ कि राप्रपाबाट हुनुहुन्छ कि एमालेबाट हुनुहुन्छ माओवादीबाट, सबै सांसदहरू एकदम पढे लेखेका विद्वान मित्रहरू त्यहाँ हुनुहुन्छ, मैले सबैलाई आदर गर्ने, मभन्दा सिनियरहरू पनि हुनुहुन्छ, र मलाई लाग्दैन कि कोही कुनै पनि एउटा व्यक्तिले त्यहाँ उभिएर लेख्नको लागि कोही एउटा व्यक्तिको नाम लेखौँ भन्ने खाले प्रस्ताव कसैले ल्याउँछ भन्ने कुरामा त मलाई विश्वास मिलेन। सत्तापक्ष र प्रतिपक्ष भित्र कुरा मिलेन, दुई मत भयो, दुई धार भयो, त्यो कुरा बहुमतको कुरा आयो भने हजुर त्यतिखेर तपाईँ कता हो, त्यो कुरा केमा मिल्दैन भन्ने त तथ्यले भन्छ, त्यसको बारेमा लेख्नको लागि त्यो गृहमन्त्री अथवा मैले भने गृहमन्त्री होस् कि प्रधानमन्त्री होस् कि नेपाली काङ्ग्रेसको सभापति होस् कि एमालेको अध्यक्ष हुन्, उहाँको नाम जोडिन त के तथ्यले त बोल्नु पर्ला नि त, जोडिने अथवा नजोडिने भन्ने त तथ्य बिना त पक्कै हुँदैन। तथ्यहरू आयो समितिमा भने त्यतिखेर के गर्नु, आयो भने त्यसपछि हामी छलफल गर्छौँ, र मैले अहिले मैले भनिहालेँ तथ्य आउँदाखेरि म तथ्य र सत्यको पक्षमा उभिन्छु नै, अब आउँदै त्यो यस्तो के आउला यसरी स्पेकुलेटिभ उत्तर दिन त एकदम गाह्रो हुन्छ, किनभने म आफै छानबिन समितिमा छु, फेरि मैले एउटा कुरा आज त्यही माइन्डसेट म यस्तो गर्छु र त्यस्तो गर्छु भनेर आजकै दिनमा मैले जस्तै न्यायाधीशले त तथ्य हेरेर मात्रै उसले निर्णय गर्ने हो, प्रहरीले पनि तथ्य हेरेर मात्रै उसले मुद्दा चलाउने नचलाउने भन्ने कुरा गर्छ, हामी पनि आज त धन्दै धन्दै सांसदको काम छानबिन गर्ने प्रहरी हुने त होइन, तैपनि हामीलाई संसदले त्यो एउटा भूमिका दिएको भएर कम्तीमा पनि तथ्यसम्म हेर भनेको भएर हामी तथ्य हेर्ने बाटोमा जानुपर्छ अहिलेलाई। होइन, तथ्य सत्य त हेर्नै पर्छ, प्रमाण त हेर्नै पर्छ, गृहमन्त्री भनिरहनु भएको छ प्रमाण छैन, मैले ठगेको छैन भनिरहनु भएको छ, तर कङ्ग्रेसका नेताहरू भनिराखेका छन् ठग्नु भएको छ गृहमन्त्रीले सरकारी पीडितहरूको पैसा, जसले मकै पोलेर जम्मा गरेको पैसा, सडक सफा गरेर जम्मा गरेको पैसा, जुत्ता सेर जम्मा गरेको पैसा, पीडा छन् त किसानहरूको, दुध बेचेर जम्मा गरेको पैसा सरकारीमा छ, आज धेरै मान्छे रोइरहेका छन्, धेरै मान्छेको आँखामा आँसु छ,
उपचार पाएका छैनन् शिशिरजी, छोराछोरी पढाउन पाएका छैनन्, एससीको रिजल्ट आयो कहाँ पढाउने, पैसा छैन भन्छ। यस्तो बेलामा पीडितहरूलाई न्याय दिने कुरामा तपाईँ पीडितको पक्षमा कि गृहमन्त्रीको पक्षमा? अघि तल अफिसमा कुर्दै गर्दा पनि एकजना सहकारी पीडितको फोन आएको थियो। आजकल हामीलाई यस्तो धेरै फोनहरू आउँछ र हामीले सुरुदेखि यो जति बेला यो मुद्दा उठ्न थाल्यो, सहकारीसँग सम्बन्धित मुद्दा उठ्न थाल्यो, फेरि यो आजको मुद्दा होइन, धन्दै धन्दै नेपालमा 48 सालदेखि आजसम्म 8 सहकारीसँग सम्बन्धित छानबिन गर्नलाई आयोगहरू बनिसकेका रहेछन्। मैले पछिल्लो समय पनि हेरेको 79 असारदेखि जति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, वा पत्रिका पल्टाउनु भयो भने त्यति बेलादेखि काठमाडौँका ठुला सहकारीहरूमा समस्या गरे देखिएको समाचारहरू छन्। त्यति बेलाको पीडा किन कसैले सुनेन? हामीले यो मुद्दा जति बेला यसलाई संसदमा उठाउन थालियो, हामीले भनेकै नेपाली काङ्ग्रेस लगायत अन्य प्रतिपक्षका साथीहरूलाई एउटा व्यक्तिको पछि लागेर यो समस्या समाधान हुँदैन। समग्रमा जसरी मकै पोलेर पैसा जम्मा गर्ने, सानो व्यवसाय सञ्चालन गरेर पैसा जम्मा गर्ने, रिटायरमेन्ट फन्ड पैसा जम्मा गर्नेको जुन पीडा छ, हामीले समाधान गरिदिनु पर्ने। सांसदले सरकारले त ती बचतकर्ताको पैसा फिर्ता गरिदिने हो नि त। यदि कुनै व्यक्तिले कुनै कम्पनीले ऋण लिएको छ भने ऋण फिर्ता गरे भने न बल्ल त्यो बचतकर्ताको पैसा फिर्ता हुन्छ। त्यसले गर्दा हाम्रो सुरुदेखि नै अडान के रह्यो भने छानबिन समिति बन्दै गर्दाखेरि, संसदीय छानबिन समिति बन्दै गर्दाखेरि मुख्य हाम्रो ध्येय भनेको यस्तो खाले पीडामा मलम लगाउने काम हामी नेताले गर्न सक्यौँ भने बल्ल सार्थकता रहन्छ भन्ने अडान हामीले राखेको कारणले गर्दाखेरि नै त्यो सहकारी छानबिनको 4 मध्ये 3 टिओआर हेर्नुभयो भने बचतकर्ताको रकम कसरी चाँडो फिर्ता गर्न सकिन्छ भन्ने उपाय सुझाउनु भनेकै नै हाम्रो अडानको कारणले हो। तपाईँले जनताको लागि राजनीति गर्नु, आज तपाईँको पार्टी चौथो राजनीति शक्ति, पार्टी सभापति, सरकार हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। आज तपाईँमाथि एउटा अहम प्रश्नहरू जनताले सोधिरहेछन्, हेरिरहेछन्, खोजिरहेछन् उत्तरहरू। छातीमा हात राखेर भन्नुहोस्, गृहमन्त्रीको संलग्नता यदि देखियो भने त्यतिखेर तपाईँ प्रतिवेदन सर्वसम्मत रूपमा बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि अथवा गृहमन्त्रीलाई बचाउनुपर्छ भनेर नोट अफ डिसेन्ट लेख्नुहुन्छ क्या? मेरो प्रश्न हजुर, यसमा मैले बोल्नै पर्दैन, यसमा हाम्रो पार्टी सभापतिले पहिल्यै बोलिसकेको कुरा हो। मैले गल्ती गरेको छु भने त्यो गल्तीको सजाय भोग्न म तयार छु भनेर स्पष्ट बोलिसक्नु भएको छ। उहाँलाई जति बेला आक्षेप लाग्यो, जति बेला हामी सरकारमा पनि थिएनौँ, त्यति बेला नै उहाँले पत्रकार सम्मेलन गरेर मलाई लागेका सबै आक्षेपहरू निराधार छन् र कुनै पनि तथ्यगत प्रमाण छैनन्, उहाँले सदनमा नै चुनौती पनि के पटक पटकै दिइराख्नु भएको छ भने प्रमाण छ भने मलाई ल्याउनुहोस् भनेर पटक पटक उहाँ बोलिराख्नु भएको छ। आजको दिनसम्म प्रमाण कसैले ल्याएकै छैन, तैपनि सभापतिले नै बोलिसक्नु भएको छ कि यदि म विरुद्ध केही स्पष्ट प्रमाणहरू देखियो भने त्यसको सजाय भोग्न म तयार छु। प्रमाण देखियो भने तपाईँ के हुन्छ? मैले सभापतिले नै मलाई दिएको निर्देशन, उहाँले पब्लिकली भनेको कुरा नै, सजाय भोग्न उहाँ तयार हुनुहुन्छ भने म चाहिँ उहाँले गलेको हामीलाई लाग्नुपर्ने जरुरी नै छैन। उहाँले स्पष्ट निर्देशन, आजको दिनसम्म हाम्रो सभापतिले हामीलाई दिएको निर्देशन चाहिँ मलाई बचाउनु पर्दैन, मैले गल्ती गरेको छैन, कुनै ठाउँमा मैले गल्ती गरेको प्रमाण भेटियो भने मलाई कसैले बचाउनु पर्दैन भनेर हामीलाई स्पष्ट निर्देशन दिनुभएको छ। त्यस्तो संसद छानबिन समितिले सर्वसम्मतिमा प्रतिवेदन तयार पार्छ कि बहुमत र अल्पमतको आधारमा हुन्छ त्यहाँ? ठ्याक्कै मलाई लाग्छ त्यो सर्वसम्मति हिसाबले नै रिपोर्ट आउँछ। तर तपाईँले एउटा प्रतिक्रिया दिनुभयो नि, सहकारी ठगी प्रकरणमा सङ्घको दायराभित्र पर्दैन कतिपय सहकारी भनेर भन्नुभयो नि तपाईँले। त्यो मैले भनेको होइन, त्यो चाहिँ सहकारी विभागले भनेको हो। यो सहकारीको चाहिँ म यो हामी समितिमा हामीले काम सुरु गरिसकेपछि कार्यक्षेत्र लिएर तपाईँहरूको बिचमा विमति भयो क्या? विमति थिएन, तर मैले प्रश्न चाहिँ उठाएको, म त्यो प्रश्न तपाईँले उठाउनु भयो, म उठाएको, म त्यो स्पष्ट छु आफूले गरेका कुराहरू मलाई ढाक्छ। प्रश्न तपाईँले कसरी उठाउनु, किन उठाउनु हो? यो के रहेछ भने नेपालको सहकारी बोर्ड विभाग मन्त्रालय बोर्डसँग हामीले छलफल गर्दै गर्दा नेपालमा 31,000 सहकारी रहेछन् मोटामोटी। त्यसको 80% सरकारी सहकारीहरू स्थानीय सरकारको मातहतमा पर्दो रहेछन्, 19.5% सहकारी प्रदेशको मातहतमा पर्दो रहेछन्, 0.5 भनेको 145 सहकारी मात्रै संघीय मातहतमा रहेछन्। र सहकारी विभागमा
कतिपय सहकारीको उजुरी आउँदाखेरि उहाँहरूले कारवाही गर्न खोज्दाखेरि कार्यक्षेत्रमा पर्दैन भनेर सर्वोच्चले रोकिएको छ भनेर उहाँहरूले हाम्रो समितिलाई ब्रिफिङ गर्नुभयो। त्यो सुनिसकेपछि मलाई मेरो दिमागमा स्वाभाविक प्रश्न के भयो भने संहितामा त के हुन्छ भने हरेक सरकारको अधिकार हुन्छ, यी त मातहतका निकायहरू होइनन्, प्रदेश अथवा चाहिँ स्थानीय सरकार मातहतका निकायहरू होइनन्। यदि सर्वोच्चले नै भनेको छ भने मातहत यदि कारवाही गर्न पाउँदैन सङ्घीय सरकारले, सहकारी विभाग अथवा सहकारी मन्त्रालय भन्दा सङ्घीय सरकारको एउटा बडी हो, त्यो निकायले नै कारवाही गर्न पाउँदैन भनेको छ भने, सर्वोच्चले भनेको छ भने सङ्घीय संसदले बनाएको समितिले हेर्न मिल्छ कि मिल्दैन, यसमा त हामीले कानुनी परामर्श लिन पो पर्ने रहेछ भनेर भनेको छु। र त्यसमा म आज पनि मेरो पनि मलाई यसमा थप अध्ययन हुनुपर्छ, विश्लेषण हुनुपर्छ र संघीयताका दायराहरू के हुन्छ। सङ्घमा छ नि जसरी सहकारीहरू छ त्यतिको मात्रै तपाईँलाई छानबिन गर्ने अधिकार छ, प्रदेश र स्थानीय तहको सहकारीमा तपाईँले छानबिन गर्न मिल्दैन। मलाई थाहा छैन त्यो उत्तर अधिकार छैन तपाईँहरूलाई। सामान्यतया सामान्य संहिताको राज यसको कन्स्टिट्युसनल डेफिनेसनको आधारमा चाहिँ हो, तर मैले यही सहकार तर नेपालको संहिताको जस्तै हाम्रो संविधान हेऱ्यो भने अनुसूची 8 जहाँ चाहिँ स्थानीय सरकारको अधिकार तोकिएको छ त्यहाँ 2 ठाउँमा सहकार लेखिएको छ, फरक फरक 2 ठाउँमा, प्रदेशमा पनि लेखिएको छ र धेरै सहकारी हाम्रो अहिले त हामीले त टिओआरमा दिएका सहकारी हेर्नु पर्यो, त्यसमध्येको अनुसूची 2 9 मध्ये 8 सहकारीहरू सङ्घीय मातहतमा छैनन् भनेपछि यसले नेपालको संविधानको दायरालाई मिच्छ कि भनेर चाहिँ हामी सजग हुनुपर्छ भन्ने मात्रै मेरो तर्क हो। तर हाम्रो बिच कुनै वाद विवाद भएको होइन कि यो दृष्टिकोण, किन विभागले मन्त्रालयले हामीलाई त्यो ब्रिफिङ गरिसकेपछि हामीले खाएको एउटा महत्त्वपूर्ण कुरा बिर्सिन नहुने कुरा के छ भने नेपालको म निर्वाचित भइसकेपछि मैले खाएको शपथमा चाहिँ के लेखिएको थियो भने यो संविधानको रक्षा गर्छु भनेर मैले खाएको सबै हो। त्यही संविधानले संघीयता मानेको छ, त्यहाँ सहकारीको कार्यक्षेत्र अन्य प्रदेश अथवा स्थानीयलाई दिएको छ भने संघीयताको त्यो मर्मकोलाई चाहिँ कुल्चिन मिल्दैन भन्ने चाहिँ मेरो तर्क हो। तर त्यो त्यही सहकारी छानबिन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो, उत्तर मलाई थाहा छैन, मलाई कसैले भनिदिनुपर्छ। अब गृहमन्त्रीले पश्चिममा भन्नुभयो जीवी राय कहाँ हुनुहुन्छ, लोकेसन मलाई थाहा छ मलेसियामा। अब तपाईँले बयान लिनु पर्ला जीवी राईसँग पनि, कसरी लिनुहुन्छ बयान? त्यो गहन र महत्त्वपूर्ण प्रश्न हो। फेरि पनि म के भन्छु भने हामी त्यो ठाउँमा हामीले कागजातहरू अध्ययन गरिसकेपछि बल्ल हामी त्यो कन्क्लुजनमा पुग्नुपर्छ। मिडियामा आएको कुराको आधारमा मैले त्यो समितिको छानबिनको सदस्यको हिसाबले बोल्न मिलेन, त्यो कन्क्लुजनमा पुगिएपछि बल्ल त्यो प्रश्नको उत्तर हामी खोज्छौँ। जीवी राईलाई तपाईँले खोज्नु पऱ्यो नि त, तपाईँले पहल गर्नु पऱ्यो, गृहमन्त्रीलाई भन्नु पऱ्यो नि, ल्याउनु पऱ्यो नि नेपालमा। त्यही त्यति बेला त जति बेला त्यो आवश्यकता त्यो ठाउँमा जति बेला हामी पुगौँला यो समिति त्यति बेला चाहिँ अब गृह मन्त्रालय लगायत परराष्ट्र प्रधानमन्त्रीज्यू को कोसँग छलफल गर्नुपर्छ, हामी सबैसँग गर्नु नै पर्यो। सिसी तपाईँ पार्टीभित्र अन्तर्राष्ट्रिय सम्बन्धको छ नि सभापति पनि हुनुहुन्छ, अब विश्वव्यापी रूपमा तपाईँहरूको पार्टीको सम्बन्ध विकसित भएको छ पछिल्लो समय तपाईँ प्रमुख भइसकेपछि। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पछिल्लो समय नेपालमा 2 छ, बिआरआई चाहिन्छ बिआरआई चाहिँदैन, बिआरआई ऋणमा लिनुपर्छ होइन लोनमा लिनुपर्छ होइन कि अनुदानमा लिनुपर्छ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? यो प्रश्न मैले अस्ति संसदमा प्रधानमन्त्रीज्यूलाई सोधेको थिएँ बिआरआईको बारे, एकदम धेरै समाचारहरू आइराखेका छन् तर औपचारिक रूपमा यसले संसदमा प्रवेश गरेको छैन, यसलाई सरकारले संसदमा प्रवेश गर्नु पर्यो र उठेका विभिन्न खाले भ्रमहरूको निवारण गरिदिनु पर्यो भनेर मैले आफैले संसदमा बोलेको पनि छु। हाम्रो आजको जुन किसिमको आर्थिक अवस्था छ देशको, जुन ठाउँमा छौँ, प्रधानमन्त्रीज्यूले अस्ति भन्नु पनि भयो हाम्रो प्रमुख चाहना धारणा भनेको अनुदान माने हामी अनुदानमा लिएर जानुपर्छ, लिनुपर्छ र यदि अनुदान नहुन सक्ने अवस्था, सबै कुरा अनुदानमा नआउन पनि सक्छन्, त्यस्तो अवस्थामा जुन अन्तर्राष्ट्रिय मान्यताहरू छन् सफ्ट लोनको, त्यस्तो आधारमा जस्तै एडिबी वर्ल्ड ब्याङ्कसँग जसरी नेपालले लामो समयको लागि सानो इन्ट्रेस्टमा लोन दिन्छ त्यस्तो खाले सफ्ट लोनमा जानुपर्छ भन्ने धारणा नै हो। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनेर पनि त चल्न सक्ने तपाईँलाई थाहा छ, ऋणबाट हामीले छ नि कहिले देशलाई मुक्त राख्न सक्छौँ? 24 खर्ब ऋण छ, प्रत्येक नेपालीको टाउकोमा ऋणै ऋण छ,
शिशिरजी ऋणबाट कुनै पनि देश संसारको आजको जस्तो पुँजीवादी संरचनामा ऋणबाट पुरा मुक्त भएर देश अगाडि चाहिँ बढ्दैन। तर हामीले लिएका ऋणहरू उत्पादक क्षेत्रमा लगाएका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण प्रश्न हो। लोन लिनु आफै नराम्रो होइन, किनभने व्यवसाय व्यापार गर्ने एउटा सामान्य मान्छेले पनि लोन किन लिन्छ भने त्यसले उसको व्यवसायलाई विस्तार गर्न मद्दत गर्छ। हाम्रो अर्थतन्त्रलाई बलियो विस्तार गर्ने एउटा तरिका भनेको ऋण पनि हो। त्यो अर्थमा चाहिँ हामीले लिएको ऋण चाहिँ पोखरा एयरपोर्टमा अहिले एकदम समाचार आइराखेको छ, हामी अत्यन्त महँगो ब्याज दरमा हामीले त्यो ऋण लिइराखेका छौँ, त्यो सञ्चालन गर्न नसक्दा त्यसलाई हामीलाई निकै ठुलो घाटा भइरहेको छ यो देशलाई भन्ने कुरा आइरहेछ। त्यो अर्थमा पनि हामी अत्यन्त सजग भएर हामीले लिएका ऋणहरूले नेपालको अर्थतन्त्रलाई अगाडि बढाउन सक्ने, इकोनोमिक ग्रोथ गराउन सक्ने हिसाबले मात्रै हामीले ऋण लिनुपर्छ। त्यसमा अहिले बिहारलाई चाहिँ ऋणमा भन्दा अनुदानमा चाहिँ नेपालले पहल गर्नुपर्छ भने तपाईँको भनाइ हो? एकदम स्पष्ट, हाम्रो जोड नेपाल तपाईँको पार्टीको बटम लाइन हजुर, सकेसम्म हामीले अनुदानमा नै यसलाई अगाडि बढाउनु पर्छ। यदि सकिएन भने सफ्ट लोन, इन्टरनेसनल प्र्याक्टिसेसका सफ्ट लोनको मान्यताको आधारमा हामी अगाडि बढ्नुपर्छ, महँगो ऋण चाहिँ लिनु हुँदैन। त राजनीतिमा तपाईँहरूको पार्टीभित्र पनि भागभन्डा भयो है, राष्ट्रिय जनता पार्टीभित्र किन यस्तो हो? पार्टीभित्र भागभन्डा भएको छैन, पार्टीले त सार्वजनिक रूपमा नै एउटा कल नै आह्वान गरेको छ, आजसम्म म्याच छ अप्लाई गर्नलाई अथवा रेकमेन्ड गर्नको लागि। हामी अत्यन्त सक्षम मान्छे यो देशको प्रतिनिधित्व गरेर जाओस् भन्ने कुरामा हामी लागिरहेको छ। सदस्य हुनुहुन्छ नि होइन समितिको, होइन त्यो मापदण्ड बनाउने समितिको सदस्य म थिएँ, र हामीले खोजिरहेको चाहिँ एकदम नेपालको शिर, नेपालको कूटनीतिक क्षेत्रमा शिर उचो राख्न सक्ने मान्छे हामी खोजिराखेका छौँ। होइन तपाईँहरूले पनि राजदूत पदमा लेनदेनको कुरा गर्नुभयो, होइन त्यो त्यस्तो सूचना हामीसँग छैन, त्यो बाटोमा हामी लागेकै छैनौँ। कसैले त्यो कुरा बोलेको छ भने त्यो अत्यन्त हचुवाको भरमा, राजदूतमा 3 करोडको चलखेल भएको छैन सुरेन्द्र केसीको भने, हाम्रो पार्टीसँग सम्बन्धित, हाम्रो पार्टीसँग सम्बन्धित होइन होला, अन्य दलसँगको कुरा गर्नुभयो होला। तर तपाईँहरूले चाहिँ नि राजदूतलाई किनबेचको क्रियास्थल किन बनाउनु भयो, किन यसरी सार्वजनिक रूपमा सूचना जारी गर्नुभयो? राजदूत भने त राम्रो दुईजना मान्छे छानेर बनाइदिए हुन्थ्यो नि त, यो नौटङ्की होइन। हामीले अहिलेसम्म कुनै एउटा व्यक्तिको गोजीबाट मात्रै ल्याउनु भन्दा हामीले आम मानिसलाई सिफारिस गर्नुहोस्, तपाईँलाई राम्रो लागेको यो देशको प्रतिनिधित्व गर्न सक्ने मान्छे सिफारिस गर्नुहोस् भनेको हो। त्यो अर्थमा यसले हामीलाई चाहिँ, किनभने कति मान्छेहरू यस्ता हुन्छन् गुमनाम हुन्छन्, केही मान्छे अत्यन्त चर्चित हुन्छन्, कोही मान्छे चाहिँ अत्यन्त सक्षम हुन्छन् तर आम मानिसले थाहा पाइसकेको हुँदैन। त्यस्तो व्यक्तिहरूले जो योग्य छ, सक्षम छ, देशलाई प्रतिनिधित्व गर्न सक्छ, नेपालको कूटनीतिलाई नयाँ ढङ्गले उचाइमा पुर्याउन सक्छ, त्यस्तो व्यक्तिहरू पनि हाम्रो नोटिसमा आओस्। र हामी हाम्रै पार्टीको मान्छे, हाम्रो दलमा लागेको छ कि छैन भन्ने मान्छे मात्रै नआओस् कि, हामी स्वतन्त्र मान्छे पनि हामी पठाउन तयार छौँ, किनभने हामीले चुनाव अगाडि गरेको बाचा पनि सक्षम र योग्य मान्छेलाई मात्रै पद दिनुपर्छ भन्ने मान्यतामा भएको भएर जोसुकै पनि मान्छे आउन सकोस् भनेर हामी यो प्रणालीमा गएको। तर तपाईँहरूले क्याबिनेटमा भन्न सक्नु पर्थ्यो नि त, भागभन्डामा राष्ट्रिय जनता पार्टी लाग्दैन, राजदूत नियुक्तिमा चर्खेल हुँदैन भनेर भन्न सक्नु पर्थ्यो नि त। हाम्रो अडान त्यो हो, तर फेरि सत्ता बसे भागभन्डा लाग्नु पर्यो, जानु पर्यो, त्यो चाहियो। त्यो एउटा राजनीतिमा र समाजमा पनि आइडियलिजम एउटा हुन्छ, यथार्थ अर्को ठाउँमा हुन्छ। हाम्रो निरन्तर प्रयास चाहिँ, राजनीतिक दलहरूको हुनुपर्ने प्रयास चाहिँ सकेसम्म हामीले सोचेको जस्तो समाज बन्ने बनाउने प्रक्रियामा हो, तर कहिले कहिले यथार्थ पनि रहन्छन्, त यथार्थ र हामीले सपना बिचको द्वन्द्वमा हामी फँसिराखेका हुन्छौँ, र त्यसलाई सकेसम्म त्यो दूरीलाई घटाउने प्रयासमा हामी छौँ। होइन तपाईँले त योग्यलाई छान्नु पर्थ्यो, राम्रो मान्छे छान्नु पर्थ्यो, होइन आफूलाई छान्ने होइन, काङ्ग्रेस र एमाले माओवादी जस्तो आफूलाई छान्ने होइन नि त, तपाईँहरूले योग्य र सक्षम र छान्ने हो नि त। अनि त्यसको लागि किन सार्वजनिक सूचना जारी गर्नुभयो त? राम्रो मान्छे थिएन दुईजना, भित्रभित्र खोजेर बनाएको भयो नि त राजदूत। मैले बोलपत्र आह्वान गर्नुपर्ने राजदूतको लागि, मैले सोचेको राम्रो भन्दा पनि अझै राम्रो अर्को मान्छेले दिन पनि त सक्छ नि त। मैले अघि पनि भने, योग्य सक्षम मान्छेहरू सधैँ चर्चामा रहन्छन् र ती सबै योग्य सक्षम मान्छेलाई एउटा दुईवटा अथवा पाँचवटा मान्छेले चिन्छ भन्ने छैन। सबै सूचनाहरू आइपुग्दाखेरि हामीसँग अब के हुन्छ भने 200-300 मान्छेहरू बिच
जुन सूचना आउँछ त्यस्ता मान्छेहरूबाट अत्यन्त योग्य मान्छे छान्ने अवसर हामीले पायौँ. कुनै कोहीसँग बसेर लेनदेन गरेर जुन बन्द कोठामा हुने लेनदेनबाट त हामी मुक्त हुन खोजिराखेका छौँ नि. हामीले गर्न खोजेको राजनीति त त्यही हो. अब गगन थापा र तपाईँहरूको बिचको सम्बन्ध बिग्रियो? त्यस्तो बिग्रेको छैन. आज पनि नेपाली काङ्ग्रेसका विभिन्न व्यक्तिहरूसँग नेताहरूसँग गगन थापा लगायत अन्य व्यक्तिहरूसँग हामी निरन्तर संवादमा हुन्छौँ. त्यो कुनै पनि त्यो माओवादीको हकमा पनि छ, एमालेको हकमा पनि छ. हामी सबै दलसँग र त्यहाँ त्यसको नेताहरूसँग सांसदहरूसँग कुनै न कुनै हिसाबले औपचारिक अनौपचारिक संवादमा निरन्तर छौँ. तपाईँ गगन थापासँग पनि काम गरेर आएको व्यक्ति हजुर. तपाईँकै पार्टी सभापति देशको गृहमन्त्री रवि लामिछानेले पोस्टरमा भनिदिनु भयो यो देशको सूचना बेच्ने मान्छे यही संसदमा हुनुहुन्छ गगन थापा. रवि लामिछानेले समाचारको हेडलाइन पढ्नु भएको थियो. रवि लामिछानेले फलाना यस्तो फलाना त्यस्तो भनेर भन्नुभएको रेकर्ड संसदमा छैन. यसलाई मान्छेहरूले अत्यन्त अतिरञ्जित हिसाबले बेचेको होइन गगन थापाले तपाईँलाई यस्तो रवि लामिछा म होइन भन्छु होइन म त स्पष्ट रूपमा होइन नै भन्छु. मसँग त्यस्तो कुनै विशेष जानकारी छैन जसले गर्दा गगन थापा अथवा ऋषि तमला अथवा अर्को मान्छेले विदेशीलाई सूचना बेच्यो भन्ने सक्ने तथ्यगत जानकारी मसँग छैन. आजको जानकारी छैन भन्ने नै हो मेरो. बालेन शाहसँग तपाईँहरूको सहकारी हुन्छ आगामी निर्वाचनमा? हुनसक्छ. फेरि मैले भनिहालेँ अघि पनि वैकल्पिक धारको नेतृत्व गरेको यो पार्टीले वैकल्पिक धारको राजनीति गरिरहनु भएको सबैसँग सहकार्य गरेर अगाडि बढ्छ. पहिलो पार्टी त बालन साकी केपी शर्मा स्वाभाविक रूपमा बालन शाह भन्छु. मैले अघि पनि पटक पटक वैकल्पिक धारको नेतृत्व गरेको यो पार्टीले वैकल्पिक धारमा हुनुभएको राजनीति गर्नुभएको सबैलाई एक ठाउँमा लिएर आउँछ. भारतसँगको सम्बन्ध कस्तो छ? ठिक छ कि राम्रो छ कि पछिल्लो समय हाम्रो राम्रो छ? भारतको सम्बन्ध राम्रो छ. भारत चिन अमेरिका युरोप सबै देशहरूसँग जो जो यहाँ हुनुहुन्छ उहाँहरूसँग कूटनीतिक सम्बन्ध हाम्रो राम्रो छ. थ्याङ्क यू सो मच सुशील खनालजी, महत्त्वपूर्ण समय दिनुभयो. तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. नमस्कार. एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छ. टाइटल स्पोन्सर बैंक पनी, साथी पनी, राम्रो पनी, हाम्रो पनी. Sponsored by गर्वै देखी बलियो, उगर्व सिमेन्ट. LIC नेपाल, जीवन रहदा पनी, जीवन पश्चात पनी. सुरक्षा गर्को, साथ जीवन भरको. अस्तरे प्रम्दिनको पर्वर्द नाम, मार्वल. नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान. टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा. सपोर्टेड बाई युनिराइजको साथ छ र त सबै पलहरू खास छ. युनिराइज होम अप्लायन्सेस, बिगिनिङ अफ ह्याप्पिनेस. फ्लक्स एजुकेशन ग्रुप. मनास्लु वर्ल्ड कॉलेज, अ होम फर फ्युचर लिडर्स. चाबहिल चुच्चेपाटी काठमाडौँ.